सरकारले बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको हो। चीनको गेजुआ कम्पनीलाई निर्माण गर्न दिने अघिल्लो सरकारको निर्णय खारेज गरेर सरकारले यो आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानी र प्रविधिमै निर्माण गर्ने निर्णय गरिएको उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। सरकारले आयोजना निर्माणका लागि आवश्यक लगानीको खाका तयार पार्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर सोडिम वाग्लेको नेतृत्वमा अर्थ सचिव, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सदस्य सचिव रहने गरी समिति नै बनाएको छ। बुढी गण्डकी आयोजना अब स्वदेशी लगानी र प्रविधिको प्रयोग गरी निर्माण हुनेछ र यस क्रममा गत वैशाख 7 गते को कम्पनी मार्फत आयोजना विकास निर्माण गराउने निर्णयको सट्टा इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन इपिसी मोडेलमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ र यसको आर्थिक पक्षमा सुझावसहितको प्रतिवेदन तयार गर्न यसको लगानीको खाका तयार गर्न राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको संयोजकत्वमा अर्थ सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, ऊर्जा सचिव, सहसचिव नीति तथा वैदेशिक समन्वय महाशाखा ऊर्जा मन्त्रालय र कार्यकारी निर्देशक विद्युत नेपाल विद्युत प्राधिकरण सदस्य सचिव रहने गरी समिति गठन गरिएको छ। यो समितिले यो बुढी गण्डकी आयोजनाको निमित्त आवश्यक पर्ने लगानी को सुनिश्चितता सम्बन्धी खाका तयार गरेर मन्त्री परिषदमा पेश गर्नेछ र मन्त्री परिषदले त्यसलाई स्वीकृत गरेर कार्यान्वयन गर्नेछ। बुढी गण्डकी एउटा जलाशययुक्त आयोजना हो र यसबाट रेगुलेटेड पानी धेरै तल्लो तटीय फाइदाको निमित्त उपलब्ध हुन्छ। त्यसको निमित्त तल्लो तटीय फाइदाको अध्ययन जल तथा ऊर्जा आयोगको सचिवालयले गर्ने पनि सँगै निर्णय भएको छ। यो आयोजना 8 वर्षभित्र सम्पन्न गरिनेछ। वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइले गरिआएको काम शीघ्र रूपमा यथावत सुचारू गरिनेछ। मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको काम 8 वर्षभित्र पुरा गरिसक्ने लक्ष्य पनि लिएको छ। त्यसै गरी सरकारले बुद्धिबहादुर खड्कालाई सचिवमा बढुवा पनि गरेको छ। स्वास्थ्यतर्फ डाक्टर सुशील नाथ प्याकुरेल र डाक्टर तरुण पौडेललाई पनि 12 तहमा बढुवा गरिएको छ। सरकारले हेटौँडा अस्पताल, सेती अञ्चल अस्पताल र रूपन्देही स्थित भीम अस्पतालको स्तरोन्नति गर्ने पनि निर्णय गरेको छ। हेटौँडा अस्पतालमा 300, सेती अञ्चल अस्पतालमा 300 र भीम अस्पतालमा 500 स्तरोन्नति गर्ने निर्णय गरेको उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। सचिव पदमा एक व्यक्तिलाई बढुवा गरेको छ। प्रशासन तर्फको सचिव पदमा बुद्धिबहादुर खड्काको पदोन्नति भएको छ। यसै गरी स्वास्थ्य सेवातर्फ दुईजना चिकित्सकहरूको 12 तहमा पदोन्नति भएको छ। डाक्टर सुशील नाथ प्याकुरेल र डाक्टर तरुण पौडेल। यसका साथै आजको मन्त्री परिषदले 3 अस्पतालहरूको स्तरोन्नति गर्ने सैद्धान्तिक निर्णय गरेको छ, जसअनुसार हेटौँडा अस्पताललाई 300 स्तरोन्नति गर्ने, सेती अञ्चल अस्पताललाई 300 स्तरोन्नति गर्ने र भीम अस्पताल रूपन्देहीलाई 50 स्तरोन्नति गर्ने। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत हुने गरी सरुवा बढुवा लगायतका काम नगर्न सरकारलाई पटक पटक सचेत गराउँदै आएको छ।